नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ शुभ मङ्गलाचरण हो लक्ष्मीनाथ समाम्भ नाथया मुन अस्मदाच पर्यताम्बन्दे गुरु पराम्बरम आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज मिति दुई हजार अठहत्तर साल पुष महिना उन्नाइस गते सोमबार तदनुसार जनवरी तिन तारिक दुई हजार बाइस तदनुसार पौ शुक्ल पक्षको आज प्रतिपदा तिथि राति दस बजेर पन्ध्र मिनटसम्म प्रतिपदा तिथि रहनेछ त्यसपछि अनि द्वितीय तिथि लाग्नेछ पूर्वासाढा नक्षत्र ध्रुव योग किमस्तुग्नकरण आनन्दादि योगमा आज उत्पात योग परेको छ सूर्यदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर बिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ चन्द्रमाको बास पूर्व दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ पहेँलो आज प्रतिपदा तिथि भएको हुनाले सम्भव भएसम्म प्रतिपदा तिथिमा यात्रा नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ कतै पनि कुनै पनि दिशाको यात्रा भने सकेसम्म प्रतिपदा तिथिमा नगर्ने यस्तो लेखिएको छ अब आवश्यक पऱ्यो नगरी भएन भने के गरे गरेर गर्ने यस्तो तिथिमा दुध खाएर यात्रा गर्नुहोला दुधहरू दुध खानुभयो भने बार दोष नाच भएर जान्छ तिथि दोष पनि नाश भएर जान्छ आज तिथिका देवता अग्नि देवताको तिथि हो आज खरो तिथि आज र बारका देवता भगवान् शिवजी हुनुहुन्छ आज शिवजीको बार भएको हुनाले आजको दिन दुध खाएर काम गर्नु राम्रो हुनेछ आज तोलो लोसार पर्व रहन गएको छ तोलो लोसार आजको दिन रहेको छ र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने दस बजेबाट एघार बजेसम्मको समय उत्तम शुभ समय हो अशुभ समय बिहान साढे सात बजेबाट नौ बजेसम्म राहुकाल अशुभ समय, राहु समय रहनेछ राजा ओम नम शिवाय यो मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ यात्राको लागि आजको दिन सकेसम्म कुनै पनि दिशाको कु यात्रा नगर्नु गर्नै पर्यो भने दुध खाएर यात्रा गर्नु भगवान् शिवजीलाई स्मरण गरेर यात्रा गर्नु आजको दिन तु आज बेलपत्र नटिप्नुहोला बेलपत्र टिप्नलाई आजको दिन निषेध गरेको दिन रहेको छ र त्यस्तै आजको लागि अरू के के गर्ने त भन्दा कपाल काट्नु भयो भने सात महिना आयु बढ्ने दिन हो नयाँ कपडा लगाउनु भयो भने अशुभ मानिन्छ भगवान्लाई नैवेद देवको रूपमा दुध चढाउनु भोले बाबालाई दुधको विशेष महत्त्व रहेको छ र त्यस्तै आज नयाँ कपडा चाहिँ के लगाउने सेता कपडा लगाएर काम गर्नुहोस् पहिला कपडा लगाएर काम गर्नु पहिला कपडा लगाए पनि आज चन्द्रमा तपाईँको मनोबल उच्च हुने हुनाले राम्रो मानिन्छ यसरी हामीहरूले यिनी विधिहरू अपनाएर काम गर्नु भ गरियो भने राम्रो छिटो तरक्की उन्नति प्रगति सफलता प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ यो महिनाका देवताको नाम हो नारायण देवीको नाम हो लक्ष्मी लक्ष्मी नारायणको भगवान पूजा आराधनाको लागि उचित उती, उती, महिना हो आजको दिन भगवान् विष्णुनारायणलाई तुलसी पत्र चढाउनु ओम केशवाय नव नारायणाय नव माधव आयन भनेर तुलसी पत्रहरू फुलहरू चढाएर पूजा गर्नु आफ्ना आफ्ना भगवान्लाई पनि गणेश भगवान्लाई लक्ष्मीलाई कुबेरलाई पनि विशेष पूजा गर्नु आजको लागि महत्त्वपूर्ण दिन रहन गएको छ भगवान् भोले बाबाको पूजा आराधनाको लागि राम्रो दिन आज रहन गएको छ विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ तेइस गते अन्नप्राशनको लागि राम्रो दिन रहन गएको छ तेइस गतिको दिन अन्नप्राशन गराउनुको लागि अति नै उपयुक्त शुभ दिन रहन गएको छ भने नयाँ घर बनाइसक्नु भएको छ वास्तु पूजा गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि फागुन दुई गतेलाई वास्तु पूजाको लागि राम्रो साइज जुरेको छ पूर्व जानकारी किनकि पूर्व जानकारी भयो भने केही काम गर्न सकिन्छ किनकि धेरै साइत भएको भए केही आवश्यक थिएन भन्नुको लागि त्यतिखेर भन्दा पनि हुन्थ्यो मात्रै एउटा दिन मात्रै भएको हुनाले मैले यहाँहरूलाई जानकारी गराइरहेको छु फागुन दुई गते वास्तु जुरेको रुद्री जुरेको अग्नि जुरेको सत्यनारायण पूजाको ला लागि राम्रो लाखवतीको लागि राम्रो सबै जुरेको दिन हुनाले दुई गतेलाई वास्तु पूजाको तयारी गर्नु होला नयाँ घर बनाउनु भएको छ भने वास्तु पूजा नगरिकन नयाँ घर शुद्ध हुँदैन वास्तु पूजाको लागि पहिले नै पूर्व तयारी गरेर फागुन दुई गतेको लागि अहिलेबाट तयारी भएर बस्नु उत्तम हुनेछ एवं रितमा वास्तु पूजा गरियो भने मात्रै त्यो वास्तु असली बेलामा असली समयमा गरेको पूजाको विशेष फल प्राप्ति हुन्छ घर भनेको बारम्बार बनाउने कुरा होइन राम्रो साहित्य पारेर राम्रो दिन पारेर रा। गर्नुपर्ने हुनाले मैले पूर्व जानकारी गराएँ फागुन दस गतेबाट बृहस्पति अस्त हुने हुनाले कुनै साहित्यहरू छैनन् मेषादि भार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन् अलिकति काम गर्दाखेरि अलि सन्तुलन मिलाएर काम गर्नुभयो भने राम्रो हुनेछ ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुने देखिन्छ वृष राशि समय आजको दिन तपाईँको लागि भने त्यति राम्रो होइन पारिवारिक जीवनमा समस्याको बिउ आज लाग्न सक्ने मन चञ्चल हुने जसलाई विश्वासहरू घात हुने मन थिर नहुने खालको समय छ सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ मिथुन राशि समय राम्रो छ आजको दिन तपाईँको लागि आफन्त आफन्तेबीचको सम्बन्धमा सुमधुर ताउला शरीर फुर्तिलो चङ्गा र उत्साहित बन्ने समग्र दिन यहाँको लागि फलदायी रहने देखिएको छ कर्कट राशि समय तपाईँको लागि भने राम्रो दिन हो आजको दिन तपाईँले सानो काम गर्दा पनि ठुलो फल प्राप्ति हुने मन प्रफुल्लित हुने घर परिवारमा सुख शान्ति छाउने आजको दिन यहाँको लागि मङ्गलमय व्यतीत हुने देखिएको छ सिंह राशि समय मध्यम रूपमा गुज्रिएको दिन हो आज तपाईँको तपाईँलाई आज धेरै यसो काम राम्रो होला कुनै कुनै काममा भने अलिकति मन चञ्चल चञ्चल भइरहला ध्यान दिएर काम गर्नुभयो भने कार्यसिद्धि हुने खालको समय चलिरहेको छ कन्या राशि समय आजको दिन तपाईँको लागि अलिकति भरपर्दो दिन होइन सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ धैर्यताका साथमा गरिएका कामहरू सफल हुने आजको ग्रह गोचर देखिएको छ तुला राशि समय यहाँको लागि आजको दिन तपाईँलाई राम्रो दिन हो पूर्ण दिन रहेको छ चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाला आँटे ताकेका कामहरू पुरा हुने मङ्गलमय शुभ दिन यहाँको रहने देखिएको छ वृश्चिक राशि समय आजको दिन तपाईँको लागि राम्रो दिन हो तपाईँलाई आज भाग्यले साथ दिँदै जाला दाम्पत्य जीवनमा खुसिहालिछाउला घर परिवारमा आफन्तजनमा खुसिहाली छाउने मङ्गलमय दिन आज यहाँको रहनेछ धनु राशि तपाईँको आजको दिन भने साढे सात ती शनि ग्रह भएको हुनाले अलिक अलिकति कता कता अलमल अलमल हुने खालको समय छ तर ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ सतर्क भएर ध्यान दिएर काम गर्नु यहाँलाई उत्तम हुने आजको ग्रह गोचर देखिएको छ मकर राशि समय आजको दिन तपाईँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन हो आजको दिन मन चञ्चल चञ्चल भइरहला पारिवारिक समस्याले आज तपाईँलाई केही दुःख दिने खालको देखिन्छ नोकरीमा अफजस आउला स्वास्थ्यमा केही गडबड होला सोचे यस्तो दिन होइन ध्यान दिएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचर देखिएको छ कुम्भ राशि समय राम्रो छ आजको दिन तपाईँले राम्रो थ्रो काममा फड्को मार्नु होला आज सोचे जस्ता काम, मा काम बन्दै जानेछन् एउटै कामले दोहोरो तेह्रो लाभ होला मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुनेछ मीन राशि समय तपाईँको लागि धेरै राम्रो दिन हो आजको दिन आज तपाईँलाई भाग्यले साथ दिन दिइजाला आटे ताकेका कामहरू पुरा हुने दैनिक काम कारोबारहरूबाट विशेष लाभ प्राप्त हुने सुखद दिन आज यहाँको रहने ग्रह गोचरले देखाएको छ हवस् त प्रिय दर्श वृन्दहरू यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म आजको विशेषतिर प्रवेश गरिरहेको छु प्रियदर्श वृन्द म यहाँहरूलाई विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु हामीहरूको जीवनमा कहिले कहिले न दिनदशाहरू बिग्रिए भने अनेक प्रकारका समस्याहरू पनि आइलाग्न सक्छन् यसबाट बच्नको लागि मैले एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई पस्किरहेको छु प्रिय विन्द मलाई एकजनाले फोन गरेर भन्नुभएको थियो एउटा यस्तो विधि छ जो विधि अपनाउनको लागि अपनाइयो भने जीवनमा सफलता प्राप्ति हुने जीवन बच्न सक्छ त्यसो हुनाले यो कुराहरू जानकारी गराइदिनुहोस् भनेर फोन गर्नुभएको थियो मैले यो विधि अपनाएर धेरैजनाको जीवन बचाएको छु हजुरले पनि सबैलाई जानकारी दिनुहोस् भनेर उहाँले मलाई भन्नुभएको थियो र यस्तो विधि यस्तो रहन गएको छ यदि कहीँ कथम कदाचित कहिले कहिले तपाईँको घरमा गोठमा आँगनमा बारीमा कतै जाँदा अचानक सर्पले टोक्यो कहिले कहिले टोक्न सक्छ भन्न सकिँदैन यो जीवन एकनाश हुँदैन सर्पले अचानक टोकिहाल्यो भने के गर्ने त भन्दा नाच दिनु होला तुरुन्त जुनको जसको घर नजिक छ त्यो घरमा गइहाल्नु जाँदाबित्तिकै के, के गर्ने त भन्दाखेरि त्यहाँ त आगो छ भने आगो त जसुक बालिरहेका हुन् बलेको भए त राम्रो त्यो बलेको आगो लिएर सट्टा त्यही पोलेको ठाउँमा पोलिदिनु अब आगो छैन भने माचिसका किल्लीहरू निकाल्नु अनि दुई तिनवटा किल्ली एकैचोटि सट्टा बाल्नु अनि त्यसपछि त्यसमा पोलिदिनु आगो बालिदिनु त्यही जहाँ टोकेको छ त्यही ठाउँमा आगाले तुरुन्त त्यहाँ पोलियो भने त्यो बिख चाहिँ आगाले मारिदिन्छ र जीवन बच्न सक्छ यसरी मैले धेरैलाई बचाएको छु भनेर मलाई फोन गर्नुभएको थियो यो सबैको कल्याणको लागि सबैको हितको लागि काम लागोस् भनेर मलाई उहाँले जानकारी गराएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ त्यसपछि सर्पले टोक्यो भने त्यो गर्नुहोस् त्यसपछि हस्पिटल जाने कुरा जाँदै गर्नु जानुस् जचाउनुहोस् बिख लागेको छ छैन त्यो पनि हेर्नुहोस् यसो गर्ने हो भने अवश्य नै हामीहरूको जीवन बच्न सक्छ भनेर यसरी हामीहरूलाई जानकारी प्राप्त भएको हुनाले हामीहरूले यो विधिहरू अपनाउनु पर्दछ किनकि जीवनमा कहिले कहिले जस्तो पनि हुनसक्छ जे पनि हुनसक्छ त्यसो हुनाले यिनी विधिहरू यस्ता यस्ता उपायहरू पनि हाम्रो घर परिवारमा लुकेर बसिरहेका हुन्छन् हामीहरूलाई थाहा नभएर यो जीवन हामीहरूको बर्बाद भएको हुन्छ त्यसो हुनाले यो विधि होला तर शान्तिको लागि ढुक्क हुनको लागि हस्पिटल पनि पुग्नुहोस् जचाउनुहोस् त्यो चाहिँ अनिवार्य गर्नुहोस् किनकि त्यो गर्न पनि गएर हेर्ने छ कि छैन बिस भनेर यसरी हामीहरूले जीवन प्राप्त गर्न सकिन्छ किनकि यो जीवन भनेको मानव चोला भनेको अमूल्य चोला रहेको छ यो चौरासी लाख यो नि प्राप्त घुमेर अन्तिममा यो प्राप्त भएको जीवन यो लीला हो अनेक जन्ममा घुम्दै भेटियो जन्म मानव मा तर अत्यन्त छोटो छ छिटै लागौँ हरितिर त्यसै हुनाले यिनी विधिहरू गर्ने राम्रो कर्महरू गर्ने राम्रो सत्कर्ममा लाग्ने समाज सेवा गर्ने आफन्तको सहयोग गर्ने राम्रा भावना राम्रा चिन्तन राम्रो मननले हाम्रो जीवन पनि सफल हुन्छ प्रिय दर्शकवृन्द यहाँहरूलाई विशेष गरेर अब अन्य विषयमा केही जानकारी प्राप्त गर्नु छ कसैलाई सन्तानको कसैलाई विद्याको कसैलाई कुनै वैदेशिक क्षेत्रको अथवा केही समस्यामा पीडित हुनुभएको छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ मेरो सम्पर्क हो काठमाडौँ कलङ्कीमा रहेको मकालु पेट्रोल पम्प अगाडि ज्ञानोदय मार्गमा मेरो निवास रहेको छ त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ मेरो सम्पर्क फोन हो अन्ठानब्बे पैँतालिस शून्य आठ एक्काइस तिरासी मेरो नम्बर रहेको छ अर्थात् नाइन एट फोर फाइभ जिरो एट टू वान एट थ्री यो नम्बरमा फोन गरेर यहाँहरू आउन सक्नुहुनेछ चिना हेर्नको लागि वास्तु सम्बन्धी राम्रो चिना लेख्नको लागि विभिन्न ज्योतिषीय परामर्शको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म आजको लागि बिदा चाहन्छु यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् ओ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष तनो हरि